नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्च अदालतबाट बदर। 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश। आफूले राजीनामा नदिएको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको भनाई। आफू अनुकूल परिस्थिति बनाउन खोज्नेहरूले झुटो हल्ला चलाएको प्रतिक्रिया। पूर्वी नवलपरासीको कालिका माध्यमिक विद्यालयको मूल गेट पल्टिँदा एकजना बालिकाको मृत्यु, एकजना बालक घाइते। कोरोना संक्रमणका कारण अमेरिकामा निधन हुनेको संख्या 5 लाख नाग्यो। राष्ट्रपति भवन व्हाइट हाउसमा मोमबत्ती बालेर शोक व्यक्त। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा नयाँ बस्ती र खुमलटारको जित, मध्यपुर र पुल्चोक पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले गर्नुभएको प्रतिनिधि सभा विघटन बदर गरिदिएको छ। 2 महिना लामो बहसपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले सर्वसम्मत रूपमा संसद विघटन गर्ने निर्णय बदर गरेको हो। आज साँझ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सुनाउनु भएको आदेशमा 13 दिनभित्र संसद अधिवेशन बोलाउन पनि भनिएको छ। संविधानको धारा 76 को 1 अनुसारको बहुमतको प्रधानमन्त्रीले धारा 76 को 7 अनुसार संसद विघटन गर्ने संवैधानिक पूर्वशर्तको अवस्थामा नभएको र प्रधानमन्त्रीले पुस 5 गते सिफारिस गरी राष्ट्रपतिले स्वीकृत गरी जारी गरेको संसद विघटनको निर्णय असंवैधानिक भएकाले संवैधानिक र कानुनी रूपमा शून्य हुने गरी बदर गरिएको फैसला सुनाउँदै प्रधान न्यायाधीश राणाले भन्नुभयो। गत पुस 5 गते बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल, तेजबहादुर केसीले विघटन विरुद्धका रिटमा सुनवाई गर्नुभएको थियो। यो मुद्दाका दुवै पक्षले बहस गर्नुका साथै र एमिकस क्युरीले समेत आफ्नो राय राखेका थिए। आदरणीय दर्शकवृन्द, सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले गर्नुभएको प्रतिनिधि सभा विघटन बदर गरिदिएको छ। 2 महिना लामो बहसपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले सर्वसम्मत रूपमा संसद विघटन गर्ने निर्णय बदर गरेको हो। यसै विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सगरमाथा टेलिभिजनका वरिष्ठ रिपोर्टर अमृतराज काफले प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अमृतजी, हामीलाई सुन्दै हुनुहुन्छ? अमृतजी, आदरणीय दर्शकवृन्द, हामी हाम्रा वरिष्ठ संवाददाता अमृतराज काफलेसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अमृतजी, हामीलाई सुन्दै हुनुहुन्छ? आजको जुन निर्णय भएको छ, हामीलाई समग्र यसको पछिल्लो जानकारी गराइदिनुहोस् न। प्रसन्नजी, यहाँले पृष्ठभूमिमा भने जस्तै सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गरेको छ। झन्डै 2 महिना लामो बहस, अघि तपाईँले भने जस्तै संवैधानिक इजलासमा 2 महिना लामो बहसमा झन्डै 300 कानुन व्यवसायीले बहस गरेका थिए। प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीको बहस सकिसके पछाडि एमिकस क्युरीका तर्फबाट बहस चलेको थियो र बहस सम्पन्न भएको केही दिनमै सर्वोच्च अदालतको फैसला आदेशको पाठ आएको थियो। यदि पूर्ण पाठ आउन केही समय लाग्ने भनिएको छ। जुन आदेशमा अघि यहाँले समाचारमा उल्लेख गरे जस्तै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक आह्वान गर्न र बैठक चलाउन प्रधानमन्त्री, सभामुख र राष्ट्रपतिका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। विषयमा रोके अब त्यो संसद बोलाउन भनिएको छ। तोकेकै समयमा संसद बैठक बस्ला कि नबस्ला?
प्रसन्नजी, यो विषय सर्वोच्च अदालतले जमादेश जारी गरिसके पछाडि सरकारले सर्वोच्चको आदेश मान्दैन भनेर अहिले कल्पना गर्न मिल्दैन होला। सर्वोच्चको आदेश सरकार र सबै राजनीतिक दलले मान्नुपर्ने संवैधानिक व्यवस्था छ। यदि यो आदेशको पालना भएन भने अदालतको अवहेलना सम्बन्धी अर्को मुद्दा अगाडि बढ्न सक्ने भएका कारण 13 दिन भनेको छ सर्वोच्चले निर्देशनात्मक आदेश। सर्वोच्चको आदेशमा अर्को पनि व्यवस्था गरिएको छ। एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को अधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको भए पनि सरकारले विघटन गरेका कारण 6 महिनाभन्दा लामो समय भए पनि संसद प्रतिनिधि सभाको बैठक 13 दिनभित्रैमा बोलाउन भनेको छ। यसको मतलब 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र प्रतिनिधि सभाको बैठक बसिसके पछाडि प्रधानमन्त्री र सम्भवतः राष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव समेत दर्ता हुन सक्ने खालको आकलन गरिएको छ। चितवनमा केही बेर अगाडि मात्रै नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीसँग अब सहकार्य नहुने भनेर भनेका छन्। यसको मतलब प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने सम्भावना बढेको छ र प्रचण्ड नेपाल समूहको नेकपाका भातृ संगठन यदि त्यसो हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरको कार्यक्रममा संसद पुनर्स्थापना भए आन्दोलन हुन्छ भनेर पनि भन्नुभएको छ। अब के होला? हो, अब यहाँनिर चाहिँ नेपालको राजनीति कतातर्फ जान्छ भनेर अहिले नै आकलन गर्न सक्ने अवस्था छैन। कतिपयले प्रधानमन्त्रीले संसदकाल लगाउँछन् भनेर हल्ला समेत चलाएका छन्। त्यसलाई त्यही आशंकालाई अलिक बलियो बनाउने गरी आज मात्रै बिहान प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएका थिए। केही बेर अगाडि मात्रै सुरक्षा निकायका चारवटै सुरक्षा निकायका प्रमुख र मन्त्रीहरूसँग प्रधानमन्त्रीले बालुवाटारमा छलफल गरेका थिए। अब त राजनीति प्रधानमन्त्रीले भने जस्तो प्रधानमन्त्री आफै आन्दोलनमा जान्छन् वा जाँदैनन् त्यो अहिले नै भन्न सकिने अवस्था छैन र विराटनगरमा प्रधानमन्त्रीले बोलेको विषयलाई प्रधानमन्त्री आफैले पनि हिजो मात्रै सच्याएका छन्। उनले अदालतले गर्ने निर्णय स्वीकार गर्ने र आन्दोलन भनेको मतलब चाहिँ विकासको आन्दोलन हो, सडकमा हामी जाँदैनौँ, अदालतको निर्णयलाई मान्छौँ भनेर भनेका कारणले प्रधानमन्त्री आफै आन्दोलनमा सहभागी हुने कुरा अहिले भर्खरै भन्न सकिने अवस्था छैन। यदि उनीसम्मको नेकपाको बैठक बस्ला र त्यसले कुनै निर्णय गर्ला तर अहिलेको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको आदेश पछाडि नेकपाको प्रचण्ड नेपाल समूहका विद्यार्थी संगठनदेखि सिङ्गो पार्टी कमिटीले नै देशव्यापी रूपमा दीप प्रज्वलनको कार्यक्रम गरिराखेको छ। काठमाडौँको शान्ति वाटिकामा प्रचण्ड नेपाल समूहको विद्यार्थी संगठनले युवा संगठनले शान्ति वाटिकामा दीप प्रज्वलन गरेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड चितवनमा विजय र्याली गर्ने भनेर दीप प्रज्वलन कार्यक्रममा केही बेर अगाडि मात्रै सहभागी भइसकेको जानकारी हामीले पाएका छौँ। देशभरि प्रचण्ड नेपाल समूहको नेकपाका कार्यकर्ताहरूले दीप प्रज्वलन गरिरहँदा उनीसम्मको नेकपाले के गर्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले एउटा सार्वजनिक कार्यक्रममा सहभागी भइरहेकाले सम्भवतः केही समय पछाडि प्रधानमन्त्रीले त्यही मार्फत आफ्नो औपचारिक धारणा सार्वजनिक गर्ला। यद्यपि सर्वोच्च अदालतको निर्णय आदेश मान्दिन भनेर भन्न सक्ने अवस्था प्रधानमन्त्रीसँग पक्कै नहोला। भने पछाडि अबको राजनीति कसरी अगाडि बढ्छ भनेर यसै भन्न सकिने स्थिति छैन। प्रथमजी यहाँसम्म भन्न सकिने अवस्था छ जस्तो प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नुपर्ने बाध्यात्मक परिस्थिति निर्देशनात्मक परमादेश नै जारी गरिसके पछाडि 13 दिनभित्र प्रतिनिधि सभाको बैठक सुरु हुने भयो र प्रचण्ड नेपाल समूहको नेकपाको प्रवक्ताले अब प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लगेर प्रधानमन्त्रीलाई हटाउँछौँ भनेका छन् र कतिपय नेताहरूले प्रधानमन्त्रीले आफै राजीनामा दिनुपर्छ पनि भनेका छन्। यसको मतलब प्रधानमन्त्री केपी शर्मा ओली अब नेपालको प्रधानमन्त्रीका रूपमा यही परिस्थिति रहिराखे नरहने निश्चित जस्तो देखिएको छ। राष्ट्रपति विरुद्ध महाभियोग लगाउने कि नलगाउने भन्ने विषयमा नेकपाको प्रचण्ड नेपाल समूहसँगै नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूको पनि एउटा साझा धारणा बन्नुपर्नेछ। किनभने महाभियोगको प्रस्ताव पारित हुनका लागि झन्डै 2 तिहाई बहुमत संविधान अनुसार आवश्यक पर्छ, 2 तिहाई सांसदको मत। यसकारण राष्ट्रपति विरुद्धको महाभियोगको प्रस्ताव के हुन्छ, संसदमा प्रवेश गर्ला वा नगर्ला भनेर अहिले नै भन्न सकिने अवस्था छैन। तर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भने अविश्वासको प्रस्ताव पक्कै पनि दर्ता हुँदैछ। किनभने त्यसको सङ्केत आजै मात्रै पुष्पकमल दाहाल प्रचण्डले चितवनमा केही बेर अगाडि सर्वोच्चको आदेश आइसके पछाडि सार्वजनिक रूपमा भनिसकेका छन्। प्रश्नजी अबको सत्ता समीकरणको विषयमा चर्चा गर्दै गर्दाखेरि तपाईँ त धेरै समय भइसक्यो यसै क्षेत्रमा तपाईँले रिपोर्टिङ गर्दै आइराख्नु भएको छ। सत्ता समीकरणको विषयमा चर्चा गर्दै गर्दाखेरि के हुन सक्ला, आकलन के गर्न सकिन्छ?
प्रचण्डजी खास गरी अबको सरकार कसको नेतृत्वमा बन्ने भन्ने विषय चाहिँ अहिलेको प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दलका रूपमा रहेको नेपाली काङ्ग्रेस निर्णायक शक्तिका रूपमा देखिने अवस्था जस्तो देखिन्छ, किनकि नेकपाको प्रचण्ड नेपाल समूहसँग एकल रूपमा बहुमत नहुन पनि सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस अगाडि पनि शेरबहादुर देउवा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आगामी सरकारको नेतृत्व गर्न अफर गरेका समाचार सार्वजनिक भएका थिए। त्यो भनेको चुनाव भइसके पछाडि गठन हुने सरकारको नेतृत्व गरेका थिए भने यता प्रचण्ड नेपाल समूहले आफूले संसद स्थापना पछाडि प्रचण्ड आफू प्रधानमन्त्री नबन्ने भनेर केही समय अगाडि उपयोग गरेका कारण काङ्ग्रेस निर्णायक शक्तिमा पुग्ने देखिएको छ र त्यसमा मधेस केन्द्रित दल खास गरी जनता समाजवादी पार्टीको भूमिका कस्तो रहनेछ, उसले कसलाई सहयोग गर्नेछ भन्ने हिसाबले अर्थ राख्छ। अहिलेको परिस्थिति हेर्दा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा भन्दा उनको विपक्षमा धेरै दल र धेरै सांसद रहेका कारण अबको सरकारको नेतृत्व नेपाली काङ्ग्रेस वा प्रचण्ड नेपाल समूहको नेकपाले गर्ने आकलन गर्न सकिन्छ। यस विषयमा कुनै पनि पार्टीले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक नगरेको र सम्भवतः भोलि नै नेपाली काङ्ग्रेसको पदाधिकारी अथवा केन्द्रीय समितिको बैठक र नेकपाको प्रचण्ड नेपाल समूहको बैठक बसिसके पछाडि आगामी सत्ता समीकरणको विषय अझै बढी क्लियर होला प्रसन्नजी। अमृतजी, मैले अघि तपाईँलाई हाम्रो संवादको सुरुवातमा पनि सोधेको थिएँ, विशेष गरी पछिल्लो अवस्था हेर्ने हो भने संसद पुनर्स्थापना भइसके पछाडि शीर्ष नेताहरूको भनाइ चाहिँ के छ? प्रधानमन्त्री ओलीकै पक्षमा कुरा आइराखेको छ अथवा के छ? प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको निर्देशनात्मक परमादेश पछाडि काङ्ग्रेसका नेताहरू शीर्ष नेताहरूले त अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरिसकेका छैनन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि अहिलेसम्म सार्वजनिक गरेको विषय जानकारीमा आएको छैन। नेपाली काङ्ग्रेसका अन्य नेताहरू जगत थापा लगायतका नेताहरूले नेपालको संविधान र लोकतन्त्रको विजय भएको र सर्वोच्च अदालतको निर्णयको स्वागत गरेको विषय बाहिर आएको छ र त्यसको प्रचण्डले चितवनमा एक बेर अगाडि मात्रै भनेको विषयले चाहिँ प्रधानमन्त्रीसँग र प्रतिगमनकारीसँग भनेका छन्। खास गरी उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगमनकारीको संज्ञा दिएका उनले प्रधानमन्त्रीसँग कुनै पनि अवस्थामा अब सहकार्य नहुने भनेका छन्। यसको मतलब सबै राजनीतिक दलका शीर्ष नेताहरूको अभिव्यक्ति त आइसकेको छैन, सार्वजनिक भइसकेको छैन। खालि प्रचण्डले भनेको आधारमा चाहिँ सत्ता समीकरण लगाएका विषयलाई हेर्दा प्रधानमन्त्री विरुद्ध अब बस्ने प्रतिनिधि सभाको बैठकमा अविश्वास प्रस्ताव गर्दा होला र अरू शीर्ष नेताहरूले त्यही बेरमा आफ्नो धारणा सार्वजनिक गर्ला प्रचण्डले। अब अन्त्यमा अमृतजी, अहिले विशेष गरी सुरक्षा निकायलाई पनि हाई अलर्टमा राखिएको छ भन्ने समाचार पनि भर्खरै मात्र प्राप्त भएको छ। खास गरी देशमा अब के हुन सक्छ? प्रचण्डजी, अहिलेसम्मको अवस्था हेर्दा देशव्यापी रूपमा नेकपाको प्रचण्ड नेपाल समूहको पार्टी सिङ्गै पार्टी सँगसँगै उसका भातृ सङ्गठनहरूले देशभरि दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका छन् र त्यसै अनुसार काठमाडौँ लगायतका देशका विभिन्न ठाउँमा दीप प्रज्वलन गर्ने कार्यक्रम भइरहेको छ। र नेकपाको ओली समूहले के गर्छ भन्ने विषयले तपाईँले भनेको विषय नेपालको राजनीति अब के हुन्छ भन्ने विषय त्यागेर गर्न नहुन्छ। ओलीसम्मको नेकपाले अहिलेसम्म आफ्नो धारणा सार्वजनिक नगरिसकेकाले पहिले नै यही हुन्छ भनेर भन्न सकिने अवस्था त छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुरक्षा व्यवस्था मजबुत बनाउन निर्देशन दिएको र संवैधानिक इजलासले गरेको सम्भावित निर्णय गर्नुभन्दा पहिला नै सुरक्षा परिषदको बैठक बोलाइएका कारण परिस्थिति केही असहज हुन्छ कि भन्ने आकलन कसैले गरेका देखिन्छ। यद्यपि सरकारले के गर्छ, नेकपाको ओली समूहले के गर्छ भनेर अहिले नै भन्न सकिने अवस्था नरहेका कारण राजनीति कता जान्छ, अब आगामी घटना के हुन्छ भनेर अहिले नै आकलन गर्न सकिने अवस्था छैन। हस्, यहाँलाई समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता अमृतराज काफ्ले। अब हामी हाम्रै संवाददाता पुष्कर खतिवडासँग कुराकानी गर्दैछौँ। यति बेला उहाँ सर्वोच्च अदालत अगाडि हुनुहुन्छ। पुष्करजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, हामी सुनिरहेको छौँ। यति बेला त्यहाँको तपाईँ अहिले त्यहाँ गइराख्नु भएको छ, सर्वोच्च अदालत अगाडि हुनुहुन्छ, त्यहाँको दृश्य के छ हामीलाई बताइदिनुहोस् न। प्रसन्नजी, प्रधानमन्त्रीको सिफारिसमा गत पुस 5 गते प्रतिनिधि सभा विघटनको प्रस्तावलाई राष्ट्रपतिद्वारा स्वीकार गरेपछि अथवा त्यो सिफारिसलाई
प्रतिनिधि सभा विघटन गरे पछाडि नेकपाको अर्को खेमा प्रचण्ड माधव समूहको नेकपाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने भन्दै आन्दोलन गरिरहेको थियो र यसैबीच सर्वोच्च अदालतमा परेको रिट सम्बन्धीमा पनि फैसला आउनलाई यो निकै लामो समय लागेको थियो। तथापि आज फागुन 11 गते सर्वोच्चबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने भनेको छ र जस्तै प्रतिनिधि सभा पुनर्स्थापना गर्न सर्वोच्चले आदेश दिएसँगै 13 दिनभित्र सभा बोलाउने समेत भनिएको छ र यो बिचमा यतिखेर सर्वोच्च अदालत अगाडि म केही बेरमा थिएँ र त्यहाँनेरिको अवस्था कस्तो छ भन्नुहुन्छ भने सुरक्षा व्यवस्था खडा परेको छ, साथै सञ्चारकर्मीको ठुलो भिड छ र अधिवक्ताहरूले त्यस विषयमा आफ्ना भनाइहरू राख्नु भएको छन्। हामीले पनि केही अधिवक्ताहरूसँग कुराकानी गर्दा उहाँले प्रधानमन्त्रीद्वारा गरिएको असंवैधानिक कदमलाई सच्याउनलाई सर्वोच्चले निर्णय गरेको बताउनु भएको छ। त्यसै गरी केही बेर अगाडि माइती घरबाट आउँदै गर्दा माइती घरमा देखिएको दृश्य कस्तो थियो भन्नुहुन्छ भनेदेखि नेकपाको अर्को खेमा प्रचण्ड माधव समूह पक्षधरका अनेरा सोभी तथा युवा सङ्घका केही कार्यकर्ताहरूले चाहिँ दीप प्रज्वलन गरेर माइती घरमा प्रतिनिधि सभा पुनर्स्थापनाको स्वागत गरेका थिए भने नेविसङ्घ तथा नागरिक समाजले समेत दीप प्रज्वलन गरेको अवस्था थियो। तपाईले त्यहाँका केही सर्वसाधारणहरूसँग पनि कुराकानी गर्नुभयो होला, उहाँहरूको प्रतिक्रिया के छ? धेरैले त हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ कि सर्वोच्च अदालत भएको छ भन्ने भान भएको छ, बल्ल आएर भनिराख्नु भएको थियो भने तपाईँले चाहिँ के बुझ्नुभयो? जस्तो सर्वसाधारणबाट चाहिँ भन्नुहुन्छ भने केही निश्चित प्रतिक्रियाहरू आएका छन्। अधिकांशले त संसद पुनर्स्थापना भएकोलाई स्वागत गर्नुपर्ने र सर्वोच्चले न्याय गरेको भनेर बताएका छन् भने केहीले चाहिँ प्रधानमन्त्रीको समर्थन गरेको पाइएको छ। यस्तोमा देखिएको दृश्य कस्तो थियो भन्नुहुन्छ भने सर्वोच्च अदालत अगाडि र माइती घरमा बाइकमा सवार हुँदै गएका व्यक्तिहरूले समेत संसद पुनर्स्थापना जिन्दाबाद लगायतका नाराहरू लगाएका थिए भने केहीले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा नारा लगाएको पाइएको थियो। र अहिले काठमाडौँको स्थितिको कुरा गर्नुहुन्छ भने प्रहरीको सुरक्षता बढाइएको छ, जस्तो सुरक्षा परिचालनलाई एकदम कडाको साथ लगाइएको छ भन्नुहुन्छ भने सशस्त्र प्रहरी र नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरू परिचालन गरेर सुरक्षा व्यवस्था कडा बनाइएको छ। हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पुष्कर खतिवडा, हाम्रा संवाददाता, र यति बेला हामीले उहाँसँग कुराकानी गऱ्यौँ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरिदिएसँगै अहिले सर्वोच्च अगाडि देखिएको दृश्यको विषयमा हामीले कुराकानी गऱ्यौँ। यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले सही फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। आज काठमाडौँमा आयोजित जनयुद्धको हस्ताक्षर पुस्तक विमोचन समारोहमा अध्यक्ष दाहालले प्रतिनिधि सभा विघटन सम्बन्धी अदालतमा विचाराधीन रहेको मुद्दाको सही फैसला हुने विश्वास व्यक्त गर्नुभएको हो। 70 वर्षको आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका लागि अहिले विभिन्न ढङ्गले लडाईँ चलिरहेको अवस्थामा अदालतले सही फैसला गर्छ भन्ने विश्वास व्यक्त गर्नुभएको थियो। संसद विघटनलाई प्रतिगमनको संज्ञा दिँदै अध्यक्ष दाहालले अहिले भएको आन्दोलनलाई शान्तिपूर्ण युद्ध मान्न पर्ने उहाँले बताउनु भएको थियो। हामी 11 गते फागुनसम्म प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला आउनु अघि प्रतिनिधि सभा विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूह निकट आदिवासी जनजाति संगठनहरूले विरोध प्रदर्शन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको विरोधमा दाहाल नेपाल समूह निकट आदिवासी जनजाति महासंघ नेपाल, अखिल नेपाल महिला संघ, मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल, नेपाल लोकतान्त्रिक मधेसी संगठन, थारू राष्ट्रिय मुक्ति मोर्चा नेपाल, नेपाल लोकतान्त्रिक थारू संघ र मुस्लिम संगठन नेपालले आज संयुक्त रूपमा विरोध प्रदर्शन गरेका थिए। शान्ति बाटिकाबाट सुरु भएको प्रदर्शन भुटाहिटी, असरण, इन्द्रचोक हुँदै बसन्तपुरमा पुगेर कोट सभामा परिणत भएको थियो। कोट सभालाई सम्बोधन गर्दै नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य देव गुरुङले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई निरन्तरता दिएमा संविधानले समाप्त हुने बताउनुभयो। जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीको अलोकतान्त्रिक कदमलाई नेपाली जनताले अस्वीकार गरेको बताउनु भएको छ। उहाँले गणतन्त्र धरापमा पार्ने काम भए कडा संघर्ष हुने बताउनुभयो। जनताले
अहिलेको सरकारले उठाएको कदमलाई अस्वीकार गरिसक्यो। अब हुने आन्दोलन भयो भनेदेखि र आन्दोलन यदि अब तपाईँ के छ भने प्रतिगमन सचिएन, लोकतन्त्र र गणतन्त्रलाई धरापमा पर्यो र यसलाई समाप्त पारियो भने यहाँनिर भीषण आन्दोलन हुन्छ। महोत्तरीमा बोल्दै नेता यादवले लोकतन्त्रको रक्षा आफूहरूको दायित्व रहेको र वर्तमान सरकारको मनसाय चुनाव गराउनु नरहेको बताउनुभयो। लोकसङ्घीय गणतन्त्र हाम्रो रक्षाको दायित्व, हाम्रो प्रायोरिटी हो, अहिलेको आवश्यकता पनि हो र प्रतिगमनलाई खारेज गर्ने सच्याउने अहिलेको जरुरत। प्रतिगमनभित्रै हुने निर्वाचनले मुलुकलाई निकास दिन सक्दैन, द्वन्द्व फसिन्छ। अहिलेको सरकारले चुनाव पनि गराउन सक्दैन, निर्वाचन आयोगले पनि त्यो गराउन सक्दैन र चुनाव गराउँछु भनेर कसैले आफ्नो 2/3 बहुमत झन्डै पुगेको झन्डै 2/3 बहुमतको सरकार हुँदाहुँदै संसदमा बहुमत हुँदाहुँदै अनि अल्पमतमा पर्नका लागि कोही चुनाव गराउँछ, संसद भङ्ग गर्छ। जसपाका केन्द्रीय कार्यकारिणी सदस्य शरद सिंह भण्डारीले जसपा पार्टीभित्र कुनै किसिमको मतभेद नरहेको बताउनुभयो। नेता भण्डारीले पार्टी समायोजनको प्रक्रियामा रहेकोले छुट्टै बेलालाई पार्टीमा गुटबन्दी भएको देख्नुलाई दृष्टि दोषको संज्ञा दिनुभयो। सुरक्षा परिषदको बैठकमा मुलुकको पछिल्लो सुरक्षा चुनौतीका विषयमा छलफल भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सुरक्षा परिषदको बैठकमा मुलुकको पछिल्लो सुरक्षा अवस्थाका विषयमा छलफल भएको हो। नियमित बैठक भनिए पनि प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट उपरको बहस सकिएको र केही दिनभित्रै सर्वोच्च अदालतले फैसला सुनाउने तयारी गरिरहँदा त्यसबाट उत्पन्न हुने परिस्थितिका विषयमा पनि बैठकमा छलफल भएको जनाइएको छ। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले आफूले राजीनामा नदिएको प्रश्न पार्नु भएको छ। आज बिहानैदेखि राजीनामा दिएको हल्ला आएपछि महान्यायाधिवक्ता खरेलले आफूले राजीनामा नदिएको र दिनुपर्ने परिस्थिति पनि नरहेको बताउनु भएको हो। आफू राजीनामा दिने सोचमा समेत नरहेको उहाँले बताउनुभयो। आफूले प्रेस स्वतन्त्रताको बारेमा सधैँ अगाडि रहेर आवाज उठाइरहेको तर आफ्नो राजीनामाको बारेमा एक पटक समेत नसोधी समाचार आउँदा दुःख लागेको बताउनुभयो। मैले पनि आज मेरो फोन पनि दुईटा व्यस्त रहे। साथीभाइहरूले एकदम धेरैतिरबाट सोध्नुभयो अनि मात्रै छक्क परेँ कि मैले राजीनामा नदिएको राजीनामा कतै गएछ भनेर। अहिले महान्यायाधिवक्ताले राजीनामा दिने परिस्थिति पनि होइन, राजीनामा दिएको पनि होइन, राजीनामा दिने सोच पनि छैन। मैले आफ्नो बारेमा यति भने। मिडियाहरूले मलाई सोधेर यो कुरा लेख्नु पर्थ्यो लेख थाकेर। अहिलेको परिस्थितिलाई आफू अनुकूल बनाउन चाहनेहरूबाट यस्तो हल्ला आएको पनि महान्यायाधिवक्ता खरेलले बताउनुभयो। आफूले अदालतमा गरेको बहसप्रति प्रधानमन्त्री सन्तुष्ट रहनु भएको भन्दै मिडियामा आएका विभिन्न हल्ला निराधार रहेको पनि कतिको प्रधानमन्त्रीले चाहिँ यसो गर्नु असन्तुष्ट रहनुभयो महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिलबाट गरिएको डिफेन्सलाई लिएर, जबकि प्रधानमन्त्रीले मलाई बोलाएरै हाम्रो करिब 6-7 दिनको बहस सरकारी वकिलको बहसको कतिपय पाटा पक्षलाई उहाँले सुनेरै उहाँले तपाईँले यसरी राम्रो गर्नुभएछ, ल बधाई छ, धन्यवाद छ, परिणाम आफ्नो ठाउँमा छँदैछ, तर चाहिँ जे भए पनि तपाईँहरूको तर्फबाट गरिने डिफेन्स चाहिँ राम्रो ढङ्गले डिफेन्स भयो, हामी आशा गऱ्यौँ कि परिणाम सकारात्मक आउन सक्छ भन्ने कुरा उहाँले मलाई भन्नुभएको थियो। आफ्नो बहसप्रति प्रधानमन्त्रीले असन्तुष्टि जाहेर गर्नुभयो भन्ने कुराको कहीँ कतै कुनै स्रोत नखुलेको महान्यायाधिवक्ता खरेलले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि पूर्वी नवलपरासीको कालिका माध्यमिक विद्यालयको मूल गेट पल्टिँदा एकजना बालिकाको मृत्यु, एकजना बालक सामान्य घाइते। कोरोना संक्रमणका कारण अमेरिकामा निधन हुनेको संख्या 5 लाख नाग्यो। राष्ट्रपति भवन व्हाइट हाउसमा मैनबत्ती बालेर शोक व्यक्त। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा नयाँ बस्ती र खुमलटारको जित, मध्यपुर र पुलचोक पराजित।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले दक्षिण अफ्रिकाका लागि नेपाली राजदूतमा डाक्टर निर्मल कुमार विश्वकर्मालाई नियुक्त गरेको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले डाक्टर निर्मल कुमार विश्वकर्मालाई राजदूत नियुक्त गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 282 बमोजिम विश्वकर्मालाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता जगन्नाथ पन्तद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। प्रतिनिधि सभा नभएको अवस्थामा संसदीय सुनवाई बिनै डाक्टर विश्वकर्मा राजदूत नियुक्त हुनुभएको हो। सरकारले सिफारिस गरेको 45 दिनसम्म सुनवाई हुन नसके स्वतः नियुक्त हुने संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति भण्डारीले डाक्टर विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि आवासीय राजदूत नियुक्त गर्नुभएको हो। पूर्वी नवलपरासीको कावासोती नगरपालिका 5 कालिका माध्यमिक विद्यालयमा विद्यालयको मूल गेट पल्टिँदा च्यापिएर एकजना बालिकाको मृत्यु भएको छ। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 6 घर भई हाल कावासोती 5 मा बस्दै आएका मुक्तबहादुर सिन्जालीकी छोरी कक्षा 3 मा अध्ययनरत 8 वर्षीय बालिका गमित्रा सिन्जालीको मृत्यु भएको विद्यालयका प्रधानाध्यापक लेखराज पोखरेलले जानकारी दिनुभयो। विद्यालयको वार्षिकोत्सवको तयारी भइरहेका बेला घटना भएको थियो। बालिकाको निधन भएपछि विद्यालयको वार्षिकोत्सव रोकिएको छ। घटनामा सोही विद्यालयको कक्षा 4 मा अध्ययनरत 10 वर्षीय विस्मत ढकाल सामान्य घाइते भएको प्रहरीले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित बैजनाथ सिद्धनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विद्यालयका विद्यार्थीलाई कुटेको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। कक्षा 9 मा अध्ययनरत मनिषा नाथलाई कुटेपछि उनको टाउको र हातमा चोट लागेको छ। घाइते विद्यार्थीलाई अस्पताल भर्ना गरिएको छ। प्रधानाध्यापक सिंहले विगतमा समेत विद्यार्थीहरूलाई कुट्ने गरेको विद्यार्थीहरूले आरोप लगाएका छन्। स्कुल पढ्ने काम हो, सिक्ने काम हो, सरले गलत हामीले गलत गरेका सरले सहीबाट ल्याउने काम राम्रो शिक्षा दिने काम हो। कसरी हान्नु पाइन्छ? कबड्डी त खेल्न कल हुँदैन। ओ केटीको मनिषानाथ कबड्डी खेल्नु न जबरजस्ती क्या खेल्नु पर्यो? अब हान्नु नै क्या पर्यो? केटीको हर समस्या हुन्छन् न। कसरी हान्नु क्या पर्यो? केटीलाई के गल्ती नभएको कबड्डी नखेल्नु हातमा हान्नु टाउकोमा क्या हान्नु? हरेक विद्यार्थीबाट 120 पानी, 120 टोयलेट, 120 यो गरेर माग्ने गरिन्छ। अनि 1 महिनाको 100 रुपियाँ मासिक फिस मागिन्छ। 1 वर्षमा 1200 माग्यो। अनि यो के हो भनेपछि यो कक्षा 9बाट माग्ने गरिन्छ यो मासिक फिस, अरू क्लासबाट मागिँदैन। यो किन मागेको हो भन्दाखेरि सरहरू हान्न आउने गर्छन्। अनि यो भवन अधुरै छ भन्ने गर्छन्। यो हामीलाई फिस माग्छन्। 41 लाख रुपियाँको बजेट आयो भन्छन्, बजेट सकियो भन्छन्, वो भवन अधुरै छ, के गर्ने? हामीलाई फिस माग्छन्, हामीले कहाँबाट दिने? विगतमा पनि प्रधानाध्यापक सिंहले यस्ता कार्य गर्दै आएको भन्दै स्थानीय जनप्रतिनिधिले कारबाही गरिने बताएका छन्। अब उहाँले त्यो प्रतिक्रिया त्यसरी कुड्ने काम चाहिँ गर्नु नराम्रो हो। उहाँले त्यसलाई मतलब कि क्षमा याचनामा गर्नुपर्ने र त्यस्ता काम अबदेखि नगर्नुपर्ने हो। विगतमा पनि त्यस्ता कुराहरू थुप्रै आएका छन्। थुप्रै विद्यार्थीहरूको विगतमै त्यस्ता गतिविधि भएका, त्यसरी कुटाइ पिटाइ गरेर गर्ने त्यो प्रक्रिया उहाँले त्यसलाई अझै पनि सुधार गर्नुभएको छैन। त्यसको लागि पनि मैले पनि केही पहल गर्न सकिन्छ भने हामीले त्यो पहल गर्छौँ। प्रधानाध्यापक पक्राउ परेपछि विद्यालयको पठन पाठन बन्द रहेको छ। सप्तरीमा चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा 483 सवारी दुर्घटना भएको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनामा परि 48 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा भएका सवारी दुर्घटनामा परि 624 सवारी साधनमा क्षति तथा 630 जना घाइते भएका छन्। प्रहरी उपरीक्षक राजेन्द्र धमलाका अनुसार यस अवधिमा सवारी ऐन नियम विपरीत काम गर्ने चालक र सवारी धनीबाट जरिवाना बापत 73,21,000 रुपैयाँ राजस्व सङ्कलन समेत गरिएको छ। सवारी चालकहरूको कारणले बढी दुर्घटना हुने गरेको देखिएकाले दुर्घटना न्यूनीकरण तथा सडक अनुशासन कायम गरिनुपर्ने प्रहरीले जनाएको छ। गाडी चलाउनु हुँदैन, सबैलाई थाहा छ, तर थाहा भएर पनि मान्छे स्पिडमा गाडी चलाउँछ। अब सब चिज ट्राफिकले, सब चिज पुलिसले मात्रै गरेर नियन्त्रण हुँदैन सवारी दुर्घटना। यसको लागि हरेक व्यक्ति आफै रेस्पोन्सिबल हो।
दुर्घटना भयो भने पहिलो ज्यान त त्यही सम्बन्धित व्यक्तिको जान्छ नि, त्यसपछि उसको घर परिवार पीडित हुन्छ, त्यसपछि समाजका व्यक्ति पनि पीडित हुन्छ र अन्य पनि यसबाट असर चाहिँ समग्रमा राष्ट्रलाई नै पर्छ। त्यही कारणले तपाईँहरूले सबैले आफ्नो घर परिवारका मान्छेहरूलाई पनि जसले गाडी चलाउँछ तिनीहरूलाई पनि लाइसेन्स छैन भने गाडी नदिनुहोस्, लाइसेन्स भएको मान्छेले गाडी लिएर जाँदा पनि कम्तीमा ओभर स्पिड नचलाइदिनु, 3 जना नचढ्दिनु, हेलमेट अनिवार्य लगाउनु। चौकमा मेन चौकमा प्रहरी हुन्छन्, गजेन्द्र चौक या नेता चौक भन्नुहोस्, हेलमेट लगाउनु हुँदैन भनेर कहीँ पढाएको छ, कहीँ सिकाएको छ? हेलमेट लगाउनु पर्छ, हेलमेट लगाउनु पर्छ, हेलमेटले आफ्नो टाउको जोगिन्छ, ज्यान जोगिन्छ, सबैलाई थाहा छ। प्रहरीले 4 दर्जन भन्दा बढी चालक सहचालकका साथै सवारी धनीहरूलाई सहभागी गराई सचेतना कार्यक्रम गरेको हो। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना संक्रमणका कारण अमेरिकामा निधन हुनेको संख्या 5 लाख नाग्यो। राष्ट्रपति भवन व्हाइट हाउसमा मैनबत्ती बालेर शोक व्यक्त। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा नयाँ बस्ती र खुमलटारको जित, मध्यपुर र पुलचोक पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दूरसञ्चार सेवा प्रदायक एनसेलले नयाँ संस्करणको एनसेल एप सञ्चालनमा ल्याएको छ। आफ्ना ग्राहकको सजिलोका लागि सोमबारबाट एनसेल एप सञ्चालनमा ल्याएको एनसेलले जनाएको छ। मोबाइलमा नयाँ एप डाउनलोड गर्ने प्रत्येक नयाँ ग्राहकले 1 GB डेटा निःशुल्क प्राप्त गर्ने एनसेलले जनाएको छ। त्यस्तै नयाँ एप मार्फत अनलाइन रिचार्ज, भोइस र डेटा प्याक लिन सकिनेछ। एपबाटै गुनासो दर्ता गर्न सकिने, सेवा सुचारू र बन्द गर्ने, एनसेलका सबै सेवा तथा सुविधाका बारेमा सेल्फ सर्भिस सुविधा एनसेलले राखेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको प्रतिनिधि सभा विघटनको निर्णय, सर्वोच्च अदालतबाट बदर। 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश। आफूले राजीनामा नदिएको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको भनाई। आफू अनुकूल परिस्थिति बनाउन खोज्नेहरूले झुटो हल्ला चलाएको प्रतिक्रिया। पूर्वी नवलपरासीको कालिका माध्यमिक विद्यालयको मूल गेट पल्टिँदा 1 जना बालिकाको मृत्यु, 1 जना सामान्य घाइते। कोरोना संक्रमणका कारण अमेरिकामा निधन हुनेको संख्या 5 लाख नाग्यो। राष्ट्रपति भवन व्हाइट हाउसमा मैनबत्ती बालेर शोक व्यक्त। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा नयाँ बस्ती र खुमलटारको जित, मध्यपुर र पुलचोक पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।